नारी शिक्षा र जागरणका क्षेत्रमा विशिष्ट पहिचान र इतिहास बोकेको मुलुककै पहिलो नारी शिक्षालय हो पद्मकन्या बहुमुखी क्याम्पस। नेपालको सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय स्थापना हुनुभन्दा 8 वर्ष पहिला नै 2008 सालमा स्थापना भएको यो क्याम्पसले आफ्नो शैक्षिक इतिहासको 7 दशक लामो ऐतिहासिक र गरिमामय यात्रा पूरा गरिसकेको छ। निरङ्कुश जहानिया राणा शासनको अन्त्यसँगै विक्रम सम्वत 2007 सालमा मुलुकमा प्रजातन्त्रको उदय भयो। प्रजातन्त्रको उदयपछि 2008 सालमा भारतको पटना विश्वविद्यालयको सम्बन्धनमा महिला महाविद्यालयको रूपमा यसको स्थापना भएको थियो। हाई स्तरको थियो सुरुमा र यो चाहिँ नारी शिक्षाका लागि सुरु गरिएको नारी शिक्षाका सम्बन्धमा एउटा स्कुल थियो दिल्ली बजारमा, कन्या स्कुल, त्यहीँबाट सुरु भएको हो। यो सुरुमा विद्यार्थी पनि थोरै थिए, मानविकी विषयको पठन पाठन हुन्थ्यो। 8 जना विद्यार्थी 12 जना शिक्षकबाट सुरु भएको हो। महिलाको लागि पहिलो उच्च शिक्षाको ढोका खोलेको र आजसम्मको सबैभन्दा ठुलो सबैभन्दा महत्त्वपूर्ण शैक्षिक संस्थाको रूपमा पद्मकन्या क्याम्पसलाई चिन्न सकिन्छ। मानविकी संकायका 8 वटा विषयमा प्रमाणपत्र तहको पठन पाठन सुरु गर्दै पद्मकन्या कलेजका नाममा यो सरकारी कलेजको शुभारम्भ भएको थियो। त्यतिखेर चाहिँ पटना युनिभर्सिटीबाट एफिलिएसन लिएर यहाँ पठन पाठन भयो। जाँच पटनामै गएर दिनुपर्थ्यो, रिजल्ट पटनाबाटै आउँथ्यो, सर्टिफिकेटहरू पटनाबाटै दिइन्थ्यो। जब विश्वविद्यालयको स्थापना भयो नेपालमा, अनि स्वतः नेपालका कलेजहरू नेपालतिर फर्किनु स्वाभाविक हो, अनि त्रिभुवन विश्वविद्यालयसँग यो सम्बन्धित भएर गयो। दिल्ली बजारमा रहेको कन्या स्कुलको एउटा भवनबाट आफ्नो शैक्षिक यात्रा सुरु गरेको यो क्याम्पस विक्रम सम्वत 2018 सालमा पुत्तरी सडक स्थित टुकुचा किनारको एउटा सानो टहरोमा र त्यसको केही समयपछि शङ्करदेव क्याम्पसमा सारिएको थियो। बिस्तारै विद्यार्थीहरूको चाप बढ्दै गएपछि बागबजारमा करिब 38 रोपनी जग्गा खरिद गरेर विद्यार्थी मैत्री तथा सुविधा सम्पन्न रत्नदीप भवन निर्माण गरेर यो क्याम्पसलाई विक्रम सम्वत 2026 सालमा यहाँ स्थानान्तरण गरिएको थियो। टहरो थियो, त्यो टहरोमा पनि पद्मकन्या कलेजको पठन पाठन भयो। त्यस पछाडि शङ्करदेव क्याम्पसको भवन बनेपछि त्यहाँ पनि केही समयसम्म पठन पाठन भएको देखिन्छ र 2026 सालमा यो भवन बनेपछि बागबजारको यो भवनमा यसको पठन पाठन सुरु भएको र अब इन्टरमिडिएटबाट यो ब्याचलर लेभलमा पनि त्यसपछि अब अपग्रेड हुँदै गएको। पद्मकन्या क्याम्पसले स्थापनाको समयमा मानविकी संकायका नेपाली, अङ्ग्रेजी, इतिहास, राजनीतिशास्त्र, अर्थशास्त्र, संस्कृत र मनोविज्ञान जस्ता विषयमा प्रमाणपत्र तहको पठन पाठन सञ्चालन गरेको थियो। त्यसपछि क्रमशः 2016 सालमा हिन्दी र सङ्गीत, 2017 मा नेवारी, 2022 मा संस्कृति, 2023 मा गणित, 2026 मा नृत्य तथा 2036 सालमा भूगोल र तथ्याङ्क शास्त्र जस्ता विषयहरूको पठन पाठन थप गरेको थियो। यसैगरी विक्रम सम्वत 2026 देखि विज्ञान तथा प्रविधि अध्ययन संस्थान र 2048 देखि व्यवस्थापन संकायको समेत पठन पाठन थप गरियो। यसरी विभिन्न संकाय र विषयहरू थप गर्दै गएपछि क्याम्पसको मुख्य प्रवेशद्वार सँगै रहेको 86 कोठाको रत्नदीप भवन अब साँघुरो बन्दै गएकाले अस्थायी टहराहरू निर्माण गरेर पठन पाठन कार्यलाई निरन्तरता दिइयो। पछि विक्रम सम्वत 2047 सालमा डेनमार्क सरकारको सहयोगमा 17 वटा कक्षा कोठा रहेको मैत्री भवन निर्माण गरियो। यहाँ पढाउँदै म डेनिस भोलिन्टियर्सलाई पढाउँथेँ। मैले चिनेको मान्छे पहिलो डेनिस राजदूत भएर नेपालमा आयो। मैले उहाँसँग 3 पटक वार्ता गरेर अप्रोच गरेँ। पहिले त हामी हार्डवेयरमा दिँदैनौँ, सफ्टवेयरमा मात्र सहयोग गर्छु भनेको थियो। तर पछि डेनिसले 1 करोड 33 लाख रुपियाँ डेनिसले टोटल दियो। 1 करोड 7 लाखमा भवन, 24 लाखमा फर्निचर बनाएर त्यो पछाडिको घर हेर्नु होला मैत्री भवन। 17 वटा कक्षा कोठा बाहेक युनाइटेड अरब इमिरेट सरकारको सहयोगमा मर्मत सम्भार गरिएको डेनिस सभा हल समेत यही मैत्री भवनमा रहेको छ। यसरी एकपछि अर्को भौतिक पूर्वाधार थप गर्दै आएको यो क्याम्पससँग अहिले 6 वटा सुविधा सम्पन्न भवनहरू रहेका छन्। यो रत्नदीप भवनमा प्रशासनिक कार्यालयहरू सँगसँगै क्लासरुमहरूको पनि व्यवस्था छ। मैत्री भवनमा क्लासरुम
प्रशासनिक कार्यालयहरू र 2वटा हाम्रो सभाकक्षहरू छ। एउटा भवनमा लाइब्रेरी छ, एउटामा होस्टेलको व्यवस्था छ र एउटा पुरानो होस्टेल छ। त्यो पुरानो होस्टेललाई पनि अहिले हामीले कक्षा कोठाको रूपमा हामीले प्रयोग गरिरहेको छौँ। एउटा प्रिफेबको पनि भवन छ। त्यो भवनमा BPSG, BHM कार्यक्रमहरू र MA डान्सको कार्यक्रमहरू त्यहाँ सञ्चालनमा छन्। स्थापना गर्दा भारतको पटना विश्वविद्यालयको सम्बन्धनमा पठन पाठन सुरु गरिएको यो क्याम्पसले त्रिभुवन विश्वविद्यालयको स्थापनापछि त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त गर्यो। 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भयो। त्यसपछि त्यसको एउटा आङ्गिक क्याम्पसका रूपमा पद्मकन्या क्याम्पस चाहिँ के भने रहँदै आयो। नयाँ शिक्षा लागू भएपछि विक्रम सम्वत 2030मा यसको नाम परिवर्तन गरेर पद्मकन्या कलेजबाट पद्मकन्या बहुमुखी क्याम्पस राखियो र त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा सञ्चालन गर्न सुरु गरियो। यो क्याम्पसको नाम पद्मकन्या कलेज थियो र यो पटना विश्वविद्यालयसँग एफिलिएटेड थियो र पछि नयाँ शिक्षा लागू भएपछि यस क्याम्पसको नाम पद्मकन्या बहुमुखी क्याम्पस राखियो। पद्मकन्या क्याम्पसबाट हालसम्म लाखौँ छात्रहरूले उच्च शिक्षा अध्ययन पुरा गरिसकेका छन्। दूर दराजका छात्रदेखि तत्कालीन राज परिवारका सदस्यले समेत यही क्याम्पसबाट उच्च शिक्षा हासिल गरेको इतिहास छ। उच्च शिक्षाको इतिहासलाई हेर्ने हो भनेदेखि यहाँ राज संस्थाका सदस्यहरू समेत पढेको, खास गरिकन चाहिँ मतलब रानी ऐश्वर्यले पढेको, श्रुतिले पढेको यो क्याम्पस हो र यसबाट उत्पादित जुन विद्यार्थीहरू हुन् ती विद्यार्थीहरूले नेपालको देशको उच्च प्रशासनिक क्षेत्रदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति कमाएका छन्। जहिले पनि बिहान 6 बजेदेखि 5 बजेसम्म क्लास हुँदा त्यो बाटोभरि जहिले पनि त्यो केटीहरू गइरह इभन टिचरहरूको पनि थियो। म टिचर थिएँ, ड्रेस थियो र 10,000 जति विद्यार्थीहरू हुन्थ्यो। पद्मकन्यामा पाउनु भने चाहिँ एकदमै गौरवको कुरा मानिन्थ्यो र सबैले इज्जतको हिसाबले पनि लिन्थ्यो। विगतदेखि वर्तमानसम्म राजनीतिक, प्रशासनिक तथा प्राज्ञिक क्षेत्रका उच्च पदहरूमा यही क्याम्पसबाट उत्पादन भएका विद्यार्थीहरूले उल्लेखनीय स्थान ओगट्दै आएका छन्। प्रशस्त मात्रामा भौतिक पूर्वाधार, व्यावहारिक शिक्षालाई पहिलो प्राथमिकतामा राख्नु, प्रविधि मैत्री कक्षाहरू छन् अहिले। त्यसै गरी अनुभवी शिक्षकहरूले निरन्तर रूपमा यो शिक्षण कार्यलाई निरन्तरता दिने र नियमित रूपमा पठन पाठन हुने त्यस्तो भएको कारणले गर्दाखेरि सायद विद्यार्थीहरूको यस पद्मकन्या बहुमुखी क्याम्पसमा आकर्षकको बिन्दु बन्दै गएको देख्छु म। हामी कहाँ चाहिँ क्वालिफाइड म्यान पावरहरू छ र इन्फ्रास्ट्रक्चर राम्रो छ। ल्याबहरूमा इक्विपमेन्ट्सहरू प्रशस्त छन्, चाहिने जति छन्। ट्युको रिजल्ट हेर्ने हो भने 30-32% हाराहारीमा साइन्समा पास भइरहेको हुन्छ र त्यो हिसाबमा पद्मकन्याको रिजल्ट हेऱ्यो भने 60% भन्दा बढी नै छ, लगभग 80% हुन्छ कहिलेकाहीँ। यो क्याम्पसमा अहिले मानविकी तथा सामाजिक शास्त्र, व्यवस्थापन र विज्ञान तथा प्रविधि अध्ययन संस्थान गरी 3वटा संकायका विभिन्न 34वटा विषयमा स्नातक तहका शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। विश्व स्तरको शैक्षिक गुणस्तर कायम गर्न परिवर्तित समय र सन्दर्भ अनुसारको क्याम्पसले समय समयमा नयाँ नयाँ विषयहरू थप गरिरहेको छ। क्याम्पसले पछिल्लो समयमा सञ्चालन गरेका स्नातक तहका BBA, BBM, BHM, BCA, BPSG, BSc CSIT, BIT जस्ता विषयहरूमा विद्यार्थीहरूको अत्याधिक आकर्षण रहेको छ। इतिहासमा अहिलेसम्म त्यो ग्रेड चाहिँ कहीँ पनि आएको थिएन। BBMमा 4मा 4 लिएर आएको छ, फुल मार्क्समा फुल मार्क्स नै लिएर आएका छन् र कन्टिन्यू 25 जनाले 78 जनाले परीक्षा दिएकोमा 71 जना टपर छ। पुरा लाइब्रेरीको फेसिलिटी छ, क्यान्टिनको छ, ल्याबहरूको छ, ल्याबहरू पनि यहाँ कम्प्युटर ल्याबहरू छ, अनि होस्टेल छ। मेन कुरा स्टुडेन्टहरूलाई चाहिने हैन। हाम्रो पढाइमा पनि डे टु डे कुनै पनि टिचरहरू एब्सेन्ट हुँदैनन्। आइटीको विश्व बजार छ, त्यसको लागि चाहिँ सुहाउँदो मेन पावरलाई चाहिँ प्रोडक्सन गर्ने हिसाबले चाहिँ करिकुलम डिजाइन भएको हुनाले यो BSc सोसाइटी र BIT कार्यक्रममा चाहिँ विद्यार्थीको आकर्षण चाहिँ बढेको अवस्था चाहिँ छ। फ्याक्ट भन्दाखेरि त मोर देन 100 कलेजेसमा BCA प्रोग्राम चलिरहेको छ हैन। तैपनि स्टुडेन्ट एउटा पद्मकन्या सेन्टर अफ एट्र्याक्सन बनिसकेकोले गर्दाखेरि यहाँ हाम्रो ल्याब पनि वेल इक्विप्ड ल्याब छन् हैन। टिचिङ फ्याकल्टी पनि हाम्रो भन्दाखेरि अलिकति एक्सपिरियन्स टिचिङ फ्याकल्टी नै हामीले यहाँ पढाउने मौका पनि उहाँहरूलाई मात्र दिन्छौँ जो चाहिँ अलिकति बढी एक्सपिरियन्स हुनुहुन्छ।
2074 सालमा यो क्याम्पसले त्रिभुवन विश्वविद्यालयबाट स्वायत्त क्याम्पसको मान्यता पाएपछि लोकसेवा आयोगको तयारीका लागि उपयुक्त मानिने सार्वजनिक सेवा र शासन सम्बन्धी BPSG स्वायत्त विषयका रूपमा पठन पाठन गराउँदै आएको छ। सार्वजनिक सेवासँग सम्बन्धित जनशक्तिहरू उत्पादन गर्ने त्यसले गर्दा एउटा तालिम प्राप्त एउटा ज्ञानवर्धक प्रोडक्ट उत्पादन गरिसकेपछि निजामती सेवामा अथवा सार्वजनिक सेवामा जाँदाखेरि उनीहरूले कुनै किसिमको तालिमहरू बाहिर नलिकन भोलिपल्टदेखि उनीहरूले त्यहाँ काम गर्न सक्षम। यसै गरी अङ्ग्रेजी, नेपाली, अर्थशास्त्र, ग्रामीण विकास, राजनीतिक शास्त्र, मनोविज्ञान, समाजशास्त्र, जनसङ्ख्या अध्ययन, नृत्य तथा बिजनेस स्टडिज गरी 10 वटा विषयमा स्नातकोत्तर तहका शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। मास्टर प्रोग्राम अन्तर्गत MBS र MA कार्यक्रम अन्तर्गत 9 वटा कार्यक्रमहरू गरेर कुल 10 वटा MA प्रोग्राम अन्तर्गतका कार्यक्रमहरू सञ्चालनमा छन्। यो क्याम्पसमा दशकौँ लामो अनुभवले खारिएका र विद्यावारिधि गरिसकेका प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक तथा आंशिक गरी 300 भन्दा बढी प्राध्यापकहरू दैनिक पठन पाठनमा संलग्न छन्। 50 जनाभन्दा धेरै कर्मचारीहरू क्याम्पसको प्रशासनिक कार्यमा दत्तचित्त भएर लागेका छन्। 300 जनाभन्दा बढी पूर्णकालीन र आंशिक प्राध्यापकज्यूहरू कार्यरत हुनुहुन्छ र 80 जना कर्मचारीज्यूहरू प्रातः र दिवासत्रमा कार्यरत हुनुहुन्छ। क्याम्पसमा अध्ययनरत 7000 भन्दा धेरै विद्यार्थीहरूका लागि दृश्यमा देखिए जस्तै सफा, सुन्दर र आकर्षक कक्षा कोठाहरू रहेका छन्। प्रोजेक्टर लगायत आधुनिक प्रविधिका माध्यमबाट प्रायोगिक कक्षाहरू सञ्चालन गरिन्छ, जसले गर्दा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा लिने अवसर पाएका छन्। सबै हामीलाई चाहिने ल्याबमा चाहिने इक्विपमेन्टहरू चाहिँ वेल इस्टाब्लिस छ क्या। हामीलाई ल्यामिनर फ्लोदेखि लिएर इन्कुबेटरदेखि लिएर अटोक्लेभदेखि लिएर सबै एभाइलेबल छ। ओभरअल इन्भाइरोमेन्ट हेर्ने हो भने यो चाहिँ एकदमै पिसफुल छ। हामीले जस्तो एउटा सरकारी कलेजको एउटा भिजन राखेको हुन्छौँ त्यो चाहिँ पद्मकन्याले एकदमै बिट गरेको छ भन्छु म चाहिँ। टिचरको फ्रेन्डली नेचरले गर्दाखेरि हामीलाई यहाँ पढ्नको लागि एकदमै सुविधा हुन्छ, जसमा चाहिँ हामीले अब पढ्नको लागि बेसिक फेसिलिटीहरू चाहिँ सबै एभाइलेबल भएको कारणले गर्दा हाम्रो पद्मकन्या चाहिँ एकदम बेस्ट कलेज लाग्छ। अहिले हाम्रो आफ्नै ल्याब बनेको छ BCA को, अनि अब बुकहरू पनि लाइब्रेरीबाट यहाँबाट प्रोभाइड गर्नुहुन्छ, त्यसैले गर्दा सबै ओभरअल राम्रै छ। त्यहाँ प्रोफेसरहरू एकदमै राम्रो अनि सहयोगी हुनुहुन्छ। त्योभन्दा पनि बढी चाहिँ हामीले जति पढेको छौँ त्यसमा प्र्याक्टिकल र ट्रेनिङहरू चाहिँ हामीलाई त्यो छ। त्यो भएको भएर चाहिँ मलाई के लाग्छ भने म यहाँबाट निस्किसकेपछि चाहिँ आई माइसेल्फ एबल टु सेल माइसेल्फ इन कम्पिटेटिभ मार्केट हो। यसै कारण त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने परीक्षामा यही क्याम्पसका धेरै विद्यार्थीहरू प्रथम श्रेणीमा प्रथम हुँदै आएका छन्। आफ्नो स्किल र क्यापाबिलिटिजलाई गेन गर्ने चाहिँ धेरै अपर्च्युनिटिजहरू छ। त्यही भएर नै मैले सायद 8 सेमेस्टरमा टप गरेको छु, 4 GPA ल्याएर। सरकारी कलेज त यस्तो होला उस्तो होला, त्यति सरसफाइ पनि नहोला, इन्भाइरोमेन्ट फ्रेन्ड नहोला, टिचरहरू रेगुलर नहुनु होला भन्ने किसिमको जुन मेरो सोचाइ थियो त्यो यहाँ आएर एकदमै बदलिएको छ। गुणस्तरीय पढाइले गर्दाखेरि म प्रथम र दोस्रो सेमेस्टरमा नै प्रथम हुन सफल भएँ। आई वाज काइन्ड अफ इन डिलेमा, तर यहाँ आएपछि जब आई वाज इन डाइरेक्ट कन्ट्याक्ट त्यसपछि थाहा भयो कि यहाँ चाहिँ यहाँको सिस्टम इज नट द्याट ब्याड, इट्स भेरी गुड। यहाँ एकदमै कोअर्डिनेसन्स हुन्छ, कोअपरेसन हुन्छ, टिचरले पनि एकदमै हेल्प गर्नुहुन्छ होइन। यु फिल लाइक होम। सो आई थिङ्क because of that I was able to top 3 semester. I was a college topper in my batch in first semester. In our college there are so many teachers who are well mannered, who gives us best courses for CSIT, and there are well equipped laboratories. There are more facilities for research and project works. यो कलेज चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो वुमेन्स कलेजमा, जसले क्वालिटी एजुकेसन फर वुमन इम्पावरमेन्टलाई एकदम फलोअप गरेछ। अनि म आफै पनि 6 सेमेस्टरमा TU टपर भएर सबभन्दा राम्रो अङ्कले पास भएकी छु। छिमेकी मुलुक भारत र चीन लगायत विश्वका विभिन्न मुलुकका विश्वविद्यालयसँग स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामका लागि क्याम्पसले भगिनी सम्बन्ध बनाएको छ। यसबाट समय समयमा विद्यार्थीहरूले विश्वका अन्य विश्वविद्यालयमा गएर अध्ययन भ्रमण गर्ने अवसर पाएका छन्। विभिन्न अन्तर्राष्ट्रिय युनिभर्सिटी कलेजहरूसँग फ्याकल्टी, स्टुडेन्ट एक्सचेन्ज र रिसर्च फेलोसिप अन्तर्गत
यामोही गरेको छ र निकट भविष्यमै अन्य युनिभर्सिटी, कलेज र रिसर्च इन्स्टिट्युसनहरूसँग यस क्याम्पसले यामोही गर्न योजना बनाएको छ। प्राज्ञिक उन्नयनका लागि क्याम्पसले स्थापना कालदेखि नै नियमित रूपमा अनुसन्धानमूलक जर्नलहरू प्रकाशन गर्दै आएको छ। शोधकर्ता विद्यार्थी र शिक्षकहरूलाई अनुसन्धान कार्यमा प्रोत्साहन गर्न अनुसन्धान व्यवस्थापन इकाइ मार्फत स्थापना गरिएको शोधवृत्ति कोषले सहयोग गर्दै आएको छ, जसले गर्दा अनुसन्धानमूलक शिक्षण सिकाइ कार्य सहज र प्रभावकारी भएको छ। अध्ययनको साथसाथै अनुसन्धानमूलक कामहरू, रिसर्च प्रोजेक्टहरू गर्ने र मिनी रिसर्च प्रोजेक्टहरू गर्ने। मिनी रिसर्च र प्रोजेक्टहरू के को आधारमा गर्ने त भन्दा जुन उनीहरूको पढाइसँग सम्बन्धित छ, आफ्नो विषयसँग सम्बन्धित छ, त्यो विषयमा मात्रै उनीहरूले अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसबाट प्राप्त भएको ज्ञानलाई पढाइमा समावेश गर्ने। यहाँ अध्यापनरत प्राध्यापकहरूको वृत्ति विकास एकातर्फ छ भने अर्कोतर्फ उहाँहरू मार्फत हुने अनुसन्धानले यस क्याम्पसका जति पनि एकाडेमिक कार्यक्रमहरूलाई र अनुसन्धानमुखी बनाउनको लागि यसले सहयोग गर्छ भने अर्कोतर्फ योसँग सम्बन्धित सबै सरकारवालाहरूलाई चाहिँ अध्ययन अनुसन्धानका फाइन्डिङ्सहरूले चाहिँ आफ्ना वृत्ति विकासका कार्यक्रमहरूलाई पनि यसले चाहिँ सपोर्ट गर्ने हुन्छ। यहाँबाट उत्पादन भएका हजारौं विद्यार्थीहरूले विश्वका विभिन्न विश्वविद्यालयहरूमा अब्बल हुँदै छात्रवृत्ति प्राप्त गरेर अध्ययन अध्यापन गराउँदै आएको इतिहासले पनि यो क्याम्पसको शैक्षिक गुणस्तरलाई थप पुष्टि गर्छ। कतिपय विद्यार्थीहरू हाम्रो युएसको युनिभर्सिटीमा अहिले टिचिङ एसिस्टेन्टको रूपमा पनि काम गरिराख्नु भएछ। धेरै विद्यार्थीहरू विदेशमा अनि तपाईँको आइएनजिओमा, एनजिओमा हैन, अनि एकदमै एस्टाब्लिस्ड भएको विद्यार्थीहरू चाहिँ छन् के यहाँ। थुप्रै विद्यार्थीहरू चाहिँ जस्तो अमेरिका, अस्ट्रेलियाहरूको युनिभर्सिटीहरूमा चाहिँ हुनुहुन्छ। म अमेरिका जाँदाखेरि हैन कतिपय विद्यार्थीहरू त्यहाँ पिएचडी गरिराख्नु भएको छ हैन, कतिपय विद्यार्थीहरू त्यहाँका युनिभर्सिटीहरूमा चाहिँ पढाउनु भएको छ र यहीँ पनि देशको चाहिँ ठुलो भनौँ न उच्च ओहदामा पद्मकन्यामा पढेका विद्यार्थीहरू चाहिँ धेरै हुनुहुन्छ। पद्मकन्या क्याम्पसले सैद्धान्तिक शिक्षालाई व्यवहारिक बनाउनको लागि विभिन्न कार्यक्रमहरू यसले विभिन्न विभाग अन्तर्गत आफ्नो क्याम्पसभित्र सञ्चालन गरिरहेको छ। यी आउटरिच प्रोग्रामहरूले चाहिँ विद्यार्थीले उनीहरूले जे कुराहरू पढ्छ त्यो व्यवहारिक आस्पेक्टमा पनि त्यसलाई प्रयोग गर्दाखेरि चाहिँ त्यो सिकाइ चाहिँ मोर प्रभावकारी हुने र त्यसले गर्दाखेरि भोलिको भविष्यमा उनीहरूको करियर डेभलपमेन्टमा, प्रोफेसनल डेभलपमेन्टमा पनि त्यसले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्छ जस्तो मलाई लाग्छ। अब यहाँका जुन शिक्षकहरू, प्राध्यापकहरू छन् उहाँहरूको चाहिँ क्वालिफिकेसन, उहाँहरूको चाहिँ निरन्तरता, लगनशीलता, प्राध्यापकको क्वालिटी र यहाँ जुन पद्मकन्या क्याम्पसले क्वालिटी एजुकेसनमा हिजोका दिनदेखि चाहिँ जुन योगदान दिँदै आएको छ र अहिले आएको प्रविधिलाई पनि एड्रेस गर्दै क्वालिटी एजुकेसन दिन पद्मकन्या क्याम्पस अन्य क्याम्पसभन्दा चाहिँ अग्रणी देखिन्छ। दूर दराजबाट उच्च शिक्षाका लागि राजधानी आएका छात्राहरूको आवासलाई सहज बनाउन क्याम्पस परिसरमा 200 जनाको क्षमता रहेको छात्रावास निर्माण गरिएको छ। विद्यार्थी मैत्री, स्वच्छ र सफा छात्रावासको शान्त वातावरणले छात्राहरूको आवास तथा पठन पाठनमा ठुलो टेवा पुर्याएको छ। यो पद्मकन्याको होस्टेल चाहिँ नेपालको फर्स्ट होस्टेल होला क्या, यस्तो राम्रो पढ्नलाई पनि त्यस्तै छ। अब इन्भाइरोमेन्ट हुन्छ नि, एउटा कोठामा 2 जना मात्र राख्नुहुन्छ, त्यो भनेको त हामीलाई पढ्न मिल्ने वातावरण हो नि त। होस्टेल चाहिँ एकदमै राम्रो छ होइन, यहाँको पढ्ने वातावरण पनि राम्रो छ। हाम्रो सबै स्टुडेन्ट्सको लागि चाहिँ स्टडी रुम छ पढ्नको लागि होइन। त्यसपछि खानाको कुरा गर्दा पनि खानाहरू एकदम हाइजेनिक र मिठो पनि दिइराख्नु भएको छ। आकर्षक र सुविधा सम्पन्न कक्षा कोठाहरूमा प्रोजेक्टर लगायत अत्याधुनिक प्रविधिको प्रयोग गरेर पठन पाठन सञ्चालन गरिँदै आएको छ। प्रयोगात्मक विषयहरूका लागि प्रत्येक विषय र संकाय अनुसार अत्याधुनिक प्रयोगशालाहरू निर्माण गरिएका छन्। निम्न आर्थिक अवस्थाकै कारण कोही पनि विद्यार्थी शिक्षाबाट वञ्चित हुनु नपरोस् भनेर गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि क्याम्पसले छात्रवृत्तिको व्यवस्था गरेको छ। नारी शिक्षाको प्रमोसन गर्नको लागि 20% छात्रवृत्तिको व्यवस्था गरेको छ। क्याम्पसले विद्यार्थीहरूको समग्र विकासका लागि समय समयमा खेलकुद लगायत विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ।
रक्तदान, सरसफाई, हाजिर जवाब प्रतियोगिता, कविता वाचन, अनाथ तथा वृद्धलाई सहयोग, ट्राफिक व्यवस्थापन जस्ता सामाजिक कार्यहरूमा समेत यहाँका विद्यार्थीहरूले सक्रिय सहभागिता जनाउँदै आएका छन्। पढाइसँग अब दिक्क भएपछि अब उनीहरूलाई खेलकुद आवश्यक हुन्छ, त्यसकारण उनीहरू यसमा पनि एकदम इच्छुक हुन्छन् र उनीहरूलाई यो सबै खेलकुदका आवश्यक सामग्रीहरू पनि हामी जुटाएको छ, कलेजले जुटाइदिएको छ। समय समयमा आयोजना गरिने सांस्कृतिक कार्यक्रम तथा मेलाहरूले विद्यार्थीहरूको चौतर्फी विकासमा सहयोग पुगेको छ। प्राध्यापक सङ्घ र कर्मचारी सङ्घले समेत क्याम्पसको समग्र विकासका लागि रचनात्मक भूमिका निर्वाह गर्दै आएका छन्। यस क्याम्पसका चाहे भौतिक संरचना होस्, चाहे अब शैक्षिक कार्यक्रमहरू थपका कुराहरू हुन्, हामी प्राध्यापक सङ्घको फोरममै छलफल गर्छौँ अनि क्याम्पस प्रशासनलाई रिक्वेस्ट गर्छौँ। क्याम्पस प्रशासन र प्राध्यापक बसेर विभिन्न कमिटीहरू बनाउँछौँ। हरेक कुराहरू हामी सँगसँगै गर्छौँ। प्रशासनिक कर्मचारीलाई मोटिभेट गर्ने हिसाबले धेरै प्रोग्रामहरू चाहिँ लन्च भइरहेको छ, त्यसमा कर्मचारी सङ्घ साथसाथै छ। खेलकुद लगायतका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न क्याम्पस परिसरमा फराकिलो खेल मैदान रहेको छ। पठन पाठनलाई गुणस्तरीय बनाउन हजारौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नल, रिसर्च पेपर तथा पाठ्यपुस्तक सहितको पुस्तकालयको व्यवस्था छ। पुस्तकालय बाहेक जापान सरकारको सहयोगमा सन्दर्भ पुस्तकालय समेत निर्माण गरिएको छ, जसले गर्दा विद्यार्थीहरूले पाठ्य सामग्रीको अभाव झेल्नु परेको छैन। प्रयोगात्मक कक्षाका लागि व्यवस्थापन, विज्ञान तथा मानविकी संकायका विभिन्न विषयअनुसार फरक फरक प्रयोगशालाको व्यवस्था गरिएको छ। मानविकी, व्यवस्थापन तथा विज्ञान संकायका अधिकांश विषयहरू प्रयोगात्मक पद्धति मार्फत अध्ययन अध्यापन गराइन्छ। कतिपय चाहिँ यो ह्युम्यानिटिजको विषयहरूमा सेमिस्टर सिस्टम लागू भएपछि तपाईँको स्टुडेन्टको सङ्ख्या घटेको छ होइन, तर हाम्रो चाहिँ नि सन्दर्भमा भन्नुपर्दाखेरि यसमा चाहिँ एकदम बढेको छ। अहिले तपाईँको एउटा सेमिस्टरमा 185 झन्डै चाहिँ 206 जना स्टुडेन्टहरू एडमिट भएको छन्। एउटा त अब यहाँ सस्तो भयो, अर्को कुरा यहाँ चाहिँ यो मेन चाहिँ एउटा चाहिँ सेन्टर बागबजार चाहिँ मेन सेन्टर रत्न पार्कबाट नजिक, जहाँ जुन ठाउँबाट आए पनि यहाँ चाहिँ आउन जाउन आउट जाउट पनि सजिलो र एउटा अब महिलालाई एउटा अभिभावकको रूपमा यहाँ चाहिँ आफ्नो सुरक्षाको रूपमा होइन, त्यसो भएको हुनाले पनि सायद चाहिँ धेरै महिला बहिनीहरू चाहिँ यहाँ पढ्न आउन चाहिँ चाहन्छ। 24 घण्टा इन्टरनेटको पहुँच सहितको कम्प्युटर ल्याबको स्थापना गरिएको छ, जसले गर्दा विद्यार्थीहरूले सूचना र प्रविधिको उच्चतम प्रयोग गर्न पाएका छन्। सङ्गीत विषयको अध्ययन अध्यापनका लागि अलग्गै सङ्गीत अध्ययन कक्षको व्यवस्था गरिएको छ। नृत्य विषयका लागि अलग अलग नाट्यशालाहरू निर्माण गरिएका छन्। सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्न सजावट कक्ष स्थापना गरिएको छ। क्याम्पस परिसरभित्र सफा र स्वच्छ वातावरणमा क्याफेटेरिया सञ्चालनमा रहेको छ। शिशु स्याहार केन्द्र, लैङ्गिक तथा अपाङ्ग मैत्री शौचालय, शुद्ध पिउने पानी, आकर्षक गार्डन तथा पार्किङको सुविधा सहितका भौतिक संरचनाले यो क्याम्पसको शैक्षिक वातावरणलाई थप सहज बनाएको छ। विक्रम सम्वत 2057 सालदेखि विकेन्द्रीकरणको सफल प्रयास गर्दै आएको यो क्याम्पसले 2074 वैशाख 7 गतेबाट पूर्ण स्वायत्त शैक्षिक संस्थाको मान्यता प्राप्त गरेको छ। त्रिभुवन विश्वविद्यालयले आफ्ना आङ्गिक क्याम्पसहरूलाई आर्थिक रूपमा र शैक्षिक रूपमा स्वायत्त गर्ने सन्दर्भमा क्याम्पसहरूलाई स्वायत्त गर्ने सन्दर्भमा पद्मकन्या बहुमुखी क्याम्पस पनि स्वायत्ततामा हामी प्रवेश गऱ्यौँ। विकेन्द्रीकरण हुँदै क्याम्पस स्वायत्ततामा जाने सन्दर्भमा क्याम्पसमा धेरै प्रयासहरू भए र हामी स्वायत्ततामा गयौँ। महिला सशक्तिकरणका लागि गुणात्मक शिक्षा भन्ने मूल मन्त्रका साथ सुरु गरिएको पद्मकन्या बहुमुखी क्याम्पस मुलुककै एकमात्र नारी शिक्षाको धरोहर हो। 7 दशक लामो नारी शिक्षाको गरिमामय शैक्षिक इतिहास बोकेको यो क्याम्पस निकट भविष्यमै मानित विश्वविद्यालयका रूपमा स्थापित हुने बाटोमा लम्किरहेको छ।